बुवाला स्वागत छ प्रोग्राममा। म किसिम प्रचार रिजाल हजुर, मेरो घर राजपुर गाविस वार्ड नम्बर 2 देवखुरी भनौँ मटेरिया। हजुर हजुर, यहाँ पुजारी रिहार नगरपालिका लमाई नगरपालिका वार्ड नम्बर 9 रिहारमा पुजारी। हजुर हजुर, शिवालय मन्दिरको पुजारी, कालिका माताको पुजारी, बहिनी पशुको पुजारी, गणेशको पुजारी, ममेश औँलीको पुजारी, म बसेर पुजारी गरिराखेको छु यसमा। अनि बुवा, जस्तै यो रिहार मन्दिर भन्छ नि यसलाई, रिहार भन्नुको अर्थ के हो बुवा? यो यसको ठाउँको नामै रिहार। रिहारको अर्थ के होला? अर्थ त यसको अब त्यहाँ पहिला कृष्ण भगवान्ले आर्तवश्य गरेको हुनाले यो ठाउँलाई रिहार, त्यहाँ यो रिहारमै आएर कृष्ण भगवान्ले तपस्या गरेर 9 लाख गाई ल्याएर हजुर यहाँ चराउने नुन खुवाउने उहाँले तपस्या गरेको ठाउँ हो। यो कति पहिलेको कुरा हो? पहिलेको जमाना द्वापर युगको कुरा हो। द्वापर, ए, अनि कृष्ण भगवान् यहाँ आएर तपस्या गरेर गएको? तपस्या गरेको। अनि उनीहरूसँग आएका गाईहरू ग्वालाहरू पनि यहीँ बसोबास गरेर बसे? बसे, यहीँ बसे, जतासुकै फिनारिए। भगवान् त अब अलापिनी अलापिनी त्यहाँ बचे। अनि यहाँ यसको नाम राखियो अब पहिला सुरुमा यहाँ बगर बाबा। बगर बाबा हजुर, बगर बाबा भनेपछि यहाँ यादवहरूले बहुत मान्ने बगर बाबा हो। बगर बाबाको इतिहास के हो बुवा? बगर बाबा के हो भने यसको इतिहास यहाँ नदीपारीबाट गाई भैँसी गाई भनौँ सबै चराउनहरू नै यहीँ ल्याउने, जङ्गल बहुत जङ्गलै जङ्गल, यहाँ ल्याउँदाखेरि बाघाले गाईलाई भैँसीलाई दखल गर्यो। ए, त्यो त्यतिखेरसम्म बगर बाबा थिएन, दखल गर्दाखेरि अब यहाँ के गर्ने त यो बाबाले खाइदियो भन्दाखेरिमा अब यहाँ बगर बाबा नाम राख्ने। हजुर, बाघ हो यो, बाघ हो खास गरी बाघलाई हामीले दुध चढाउने गर्ने गऱ्यो भनेपछि त्यहाँ दुध जलहरू फुलहरू चढाउन थाले, बाघले खान छोडो, त्यहाँ बगर बाबा। बगर बाबा उनी कहाँ कहाँ हुन् बगर बाबा? यहीँका त हो, यहीँका हुन् कि भारत कतातिर हुन् कि? यहीँका हुन्, यो ठाउँका, यही ठाउँका एरियाकै। उनको जन्म भएको कि उनी स्वयम्भू थिए कि के थिए बुवा? उनी बाघैको रूपले गर्दै बगर बाबा भए, अदृश्य शक्ति। अदृश्य शक्ति, उनको स्वरूप केही थिएन, आकार स्वरूप थिएन, आदि शक्ति। ओके, त्यो भयो हजुर। अनि यही ठाउँमा शिवलायको मूर्ति भेटियो, त्यहाँ अहिले शिवलाय मन्दिर छ। त्यहाँ कति टाढा यहाँबाट? यहीँ हो, यहीँ छ। ए हजुर हजुर हजुर, ऊ त्यो गेटबाट पस्ने हो नि त शिवलाय मन्दिरै आयो। ए हजुर हजुर, शिवलाय मन्दिरमा त्यहाँ मूर्ति देखेपछि ए रोड विभागले बनाइदियो। हजुर, त्यो रोड विभागले, रोड विभागले बनाएको मन्दिर हो। किन किन उसले बनाएको बुवा? उसैले मूर्ति निकाल्यो, देखियो उत्खनन गर्दाखेरि, सडक बनाउँदाखेरि, सडक, ए ए सडक बनाउँदाखेरि बनाएको मन्दिर। त्यो कति पुरानो मन्दिर हो बुवा, मूर्ति हो बुवा? त्यो मूर्ति त पहिल्यै जमानाको भेटियो, अब त्यो यति जमानाको भएन, मूर्ति भेटियो। हजुर हजुर, अनि यो पहिल्यै जमानाको। हजुर, अनि त्यहाँ भयो भने बरा भनेपछि त्यहाँ यत्रै पानीको डोबिल्टो, डोबिल्टामा अब कृष्ण भगवान्ले खाने पानी पनि त्यही त्यही। अब कृष्ण यो बरा भनेको त के हो? विष्णुको अवतार हो। हजुर हजुर हजुर, हो यहाँ त अब के हो के हो भने त्यही बरा मात्रै भन्छन्, विष्णुको अवतार। ठिक हो, ठिक हो। अनि त्यहाँपछि अब आए सबै, यो बरा छ र त्यहाँ यो बरा पुग्न जानु पऱ्यो भन्दा भन्दै, अनि त्यहाँ मन्दिर भन्नु, सानो सानो मन्दिर भन्नु, हनुमान मन्दिर छ शिवालयको पश्चिम साइड, उसको पूर्व साइड, पूर्व साइड। हजुर, अनि मन्दिर बनेपछि अनि बर मनाउनु आउनु थाले, छोरा नभएकोले छोरा जन्मोस् भनेर। हजुर, जन्मे त्यो कुरा मलाई पनि थाहा भइसक्यो। ठिक हो, ठिक हो, जन्मे। अनि त्यो मन्दिरहरू भयो, यहाँ जति हो सहयोग भयो छ यसको। अनि अब बगर बाबाको त्यही भयो यति। हजुर हजुर, अब यो यो बहिनी पर्सुको के हो? अब यादवकै बगल भयो कि यो मामा भान्जी अलापी। मामा भान्जी भनेको के होला बुवा अर्थ? मामा भान्जी भनेको अब जस्तै भैले परशुराम भनेर लेखेको छ मन्दिरमा, यसको अर्थ मामा भान्जी। ए, त्यो मामा भान्जी भनेको अब यस्तै अब विराम गरे होला। किन किनकि यस्तो बिरलै देखिन्छ कि बुवा, विश्वमा कहीँ पनि छैन मामा भान्जी भनेर नामी दिएको छैन नि, यो बिरलै छ यहाँ त। नामी दिएको मामा भान्जी भनेर नामी दिएछ। त्यहाँ यो खन्डा गर्दा मूर्ति देखियो, मूर्ति देखियो यहीँ, यहीँ हो अलपिएकै मूर्ति, ठ्याक्क दुइटाको।
हजुर हजुर यो भैनी पर्छ अनि मूर्ति भेट्दा मामा भान्जी नै हो भनेर कसरी ठम्याउनु भयो ठम्याए कसरी ठम्याए मूर्ति पनि उनीहरूको सक्कल देखियो सक्कल देखियो सक्कल देखियो बुवा छोरीको सम्बन्ध पनि हुन सक्थ्यो होला या अरू केही मामा भान्जीकै सम्बन्ध मामा भान्जी थियो हजुर हजुर त्यही होला यहाँ मूर्ति भएर अब अहिले ठुलै बनाएको छ यसको शक्ति त्यही हो अनि पारी एउटा छ नि बुवा त्यो बगार बाबा शक्तिपीठ मन्दिर शक्तिपीठ भनेर नाम किन दिएको होला शक्तिपीठ भनेको यहाँ अब यस्तै खेती किसान पशुहरूलाई राम्रो भएको हुनाले शक्तिपीठ भनेको ए शक्तिपीठ अनि यो बुवा एउटा मामी सौरी मन्दिर माइजू हुन् माइजू हुन् कसरी माइजू हुने नि त्यही परशुराम भगिनी परशुको भगिनी परशु बगार बाबाको यिनी भगिनी परशुको भगिनी ए भगिनी परशुरामको मामी सौरी भनेको माइजू माइजू हुने नि ए उनी पनि उत्खनन गर्दाखेरि मूर्ति भेटेको हो मूर्ति भेटेको ए ए यो कहिले कुन समयको कुरा हो बुवा यो मूर्ति भेटेको यो कहिलेको नराम्रैको ए पहिले धेरै पहिले यहाँ मेला पनि लाग्छ अरे बुवा माघीमा मेला बहुत ठुलो माघीको महिनामा कति दिन लाग्छ मेला 27 गतेबाट लागेको 2 गतेसम्म 2 गतेसम्म लाग्छ अनि त्यहाँ आउने सङ्ख्या त ठुलै हुन्छ होला लगभग 2-3 लाख 2-3 लाख अनि इन्डियाको इन्डियाबाट हाम्रो यहाँ नेपाली पूजा गर्छ इन्डियाको हिँड ए 2 रात कस्तो राम्रो कस्तो राम्रो यो बुवा अब जस्तै हाम्रो दर्शकहरूले जसले हेरिराख्नु भएको छ यो कुरा यो मन्दिरको बारेमा थोरै बताइदिनुहोस् यो कहाँ अवस्थित छ कुन ठाउँमा अवस्थित छ कहाँबाट आउँदाखेरि यो मन्दिर भेटाइन्छ बुवा यो आउँदाखेरि त हामीहरू अब यो यता आउँदाखेरि हाइवेमै पऱ्यो अरे यो यो हाम्रो दाङ जिल्लाको रिहारमा रिहार कुन नगरपालिका पऱ्यो बुवा यो लमैनगर लमै नगरपालिकाको रिहार भन्ने ठाउँ वार्ड नम्बर 9 हजुर हजुर ए ओके ओके अनि बुवा जस्तै हजुर म यो मन्दिरको पुजारी हुनुहुन्छ कति वर्ष भयो बुवा म 2 वर्ष भयो 2 वर्ष भयो त्योभन्दा पहिले पनि पुजारी हुनुहुन्थ्यो होला चौधरी हुनुहुन्थ्यो हजुर बाहुन हुनुहुन्छ चौधरीलाई पुजारी भनेर अलिक कमै सुनिन्छ त्यसको रहस्य के हो कोही नपाएर राखेर कोही नपाएर मलाई राखेपछि त्यो विधिपूर्वक पनि सबै कुराहरू बाहुनले जानेको जति जानेको हुँदैनन् अनि कसरी भयो त बुवा त्यतिकै धुपाएर यसो घन्टी बजाइदिएँ मन्दिर खोलिदिने बन्द गरिदिने पहिला यादव थिए अरे यादव पनि पुजारी थिए अरे हजुर हजुर अनि यादवलाई कता कता कुनले हटाइदिए हटाइदिए अनि जस्तै कुनै कतै मन्दिरहरूमा बुवा मगर पुजारी सुनेका हुन्छौँ कति ठाउँमा हामीले बाहुन मगर छन् हजुर मगरै छन् हो हो मगरको पुजारी त हुन्छ नि जहाँ हुन्छ हो हाम्रो के बाग्रु कालिका मन्दिरमा मगरै छन् मगरै छन् हो त्यहाँ बाहुन त छन् सबै भए पनि मगर पुजारी हुन्छ मगरलाई त मानेको हो नि त मानेको बाहुन र मगर त अब एउटा कथा पनि त छ मगर त मिल्ने जात पनि त हो अब अनि बुवा जस्तै यो मन्दिरमा धार्मिक आस्था के छ मन्दिरमा माग्ने मान्छेहरूले केही सच्चा मनले मागे भने पुरा भएको पनि केही प्रमाणहरू छन् प्रमाण दिन्छन् के अरे उनीहरूले मिलो पुग्यो भन्छ अब यहाँ यो यो भैनी परशुमा मागेर गएका हुन्छन् इन्डियाको हजुर हजुर अब अहिलेको माघीमा माग्यो भने अर्को माघीमा आउँदाखेरि उनले के भनेका छन् पुग्यो भने कहिले सुन कहिले चाँदी कहिले अब शक्ति अनुसारको अब यहाँ बाबालाई ओढाइदिने लामो कपडाहरू कोही च्यादरहरू लुङ्गीहरू जस्तै बुवा मन्दिरहरूमा एउटा प्रचलन के छ भने पहिलेका मानिसले गर्थे कि जस्तै मैले एक मेरो महिनाको या आम्दानी जति छ नि त्यो आम्दानीको दशांश भन्ने दिइन्छ मन्दिरहरूमा त्यस्तो प्रचलन के अहिलेको समयमा पनि छ अब इन्डियाको छ नेपालमा छैन नेपालमा छैन होइन नेपालमा छैन सरकारले हेर्दा पनि हेरेको छ कोही कोही ठाउँमा यहाँ अचुल टो बनायो अब यो ताल बनाउने भनेको यहाँ सुरु छ हेर्नु सबै निस्किसक्यो मेसिन अब यो ताल अर्धकल्टै भयो हो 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 अर्धकल्टै भयो यो फेरि काम सुरु हुन्छ पछि या अहिले बजेट सकिएर रोकिएको बुवा रोकियो भने आजभरि त मेसिन चाँडो गइसके छैन नि अनि बुवा यो यो मन्दिरको परिसरमा एउटा मूल छ नि मूल जाग्ने गरेको छ पानी स्वतः आउने गर्छ यो पानीको रहस्य के हो बुवा यो पानीको तलबाट आफै रहस्य हुन्छ मूल मूल मूलको रहस्य हुइँ हो हजुर तपकुण्ड भन्छ हुइँ तपकुण्ड तपकुण्ड कहाँ छ बुवा हुइँ उतै हो यहाँ मै बस्नेतिरै हो ए मन्दिर बडा मन्दिर यहाँ कति टाढा होला नजिकै हो नजिक तपकुण्ड त्यहाँबाट यसको सम्बन्ध छ त्यति हो नआउने हाम्रो नेपाली इन्डियन माईमा बहुत नुहाउँछन् आएपछि पनि आएर नुहाउँछन् त्यसमा के छ
त्यहीँ खटिराहरू लुतोहरू दाजुहरू भयो भने त्यहाँ नआएपछि जान्छ, ठिक हुन्छ हजुर, ठिक भयो भनेर कहीँ आयो कि हजुर हजुर, अब त्यो भएरै आउँदैन होइन, अब त्यो तपाईँको त नआउने अनि बराउनु पऱ्यो भने त्यहाँ बरामा माग्ने, त्यस बराकै नजिकै छ। यो पानीको सम्बन्ध बगर बाबासँग के छ होला बुवा? बगर बाबासित सम्बन्ध पानीको त अब यहाँ यी बाबाको पिसाब यारे जस्तै आइरहेको छ उता त्यस्तो हुन्छ, त्यस्तो छ पानी माथि माथि छ कि यहाँ त्यो आफै आउँछ, अब यो धारा पनि आफै हो, ए यो पनि अब अलिकति खन्दियो है, त्यहाँ अटोमेटिक अटोमेटिक पानी त यहाँ प्रशस्त भएको छ, प्रशस्त भएको ठाउँ है, त्यो जति हो नुनिलो छ यहाँको पानी, नुनिलो हुनुको कारण के बुवा? त्यही कृष्ण भगवान्ले आएर त्यही नौला गाई ल्याएर यहाँ तपस्या गरेर त्यो नुन खुवाएको हुनाले यहाँको पानी नुनिलो छ, नुनिलो छ, र त्यो डाँडामा सेतो अझ पनि छ, ए डाँडामा सेतो अझ पनि छ, यो यो यसको परीक्षण कुनै भएको छ बुवा यो ल्याबमा लगेर यो नुनको के छ मापदण्ड भनेर गरे? यो त्यही त्यही नुन ल्यायो भने परीक्षण गरिरहेका छन्। अब यहाँ यादवहरूले घिउ थुपारेको हुनाले घिउ माटो भन्छन्। कति टाढा यहाँबाट? त्यो म गएको छैन बा, उनीहरूले देशीहरूले सोध्छन् इन्डियाबाटले गएर लान्छन् यहाँ घिउ माटो कहाँ छ भनेर, घिउ माटो त्यहाँ देशीहरूले घिउ थुपारेको हुनाले। जस्तै कि बुवा एउटा श्री स्वस्थानी जुन मन्दिर छ नि देवीको मन्दिर, त्यसको बारेमा स्वस्थानी एउटा कुनै कथामा जिक्र छ र थाहा हुन्छ कि यहाँ छ र जान्छन्, त्यस्तै यो रिहारको यो पवित्र मन्दिरको बारेमा कतै जिक्र छ बुवा? जिक्र छ। कुन कुन ग्रन्थमा या कुन किताबमा होला यस्तो? किताबमा त दिएको छैन हजुर हजुर, कुनै मन्त्रहरूमा उच्चारण भएको सुन्नुहुन्छ? मन्त्रहरूमा भन्छन्, जस्तै यसलाई यो जपर्नी, यसलाई यो जपर्नी भन्छन्, ए यसलाई गर त दियो छैन कि, जस्तो स्वस्थानी कथा दियो छैन किताबहरूमा छैन है, छैन स्वस्थानी कथा भयो धारापानी भयो तिनको पनि दियो छैन है, भनेपछि त्यो नहुँदा स्वर्गारीको छ गरत त हुन्छ, स्वर्गारीको पहिलाको जुन महाराज हुनुहुन्थ्यो उहाँलाई तामा भएपछि अरू केही चाहिँदैन, त्यो कुरा सुन्दा मैले चाहिँ सानो सानोमा एक फेरि गएको थिएँ क्या रोल्पाबाट आइयो आउँदाखेरि त्यस्तो थियो त्यहाँ त। अब यो स्वर्गद्वारी मुनिको हुनुपर्ने हो क्या हेर्नुहोस्, आस्थाको हिसाबले आस्थाका हिसाबले त्यत्रो मान्छे आउँछ यहाँ, खुब मान्छे पनि आउने र यहाँको हजुरले केही यस्तो कुरो चाहियो भनेर वचन गरेर जानुभयो भने त्यो पुग्छ, तर त्यो वचनको बदलामा मैले पनि त केही दिनुपर्छ भन्ने छ नि, त्यो त दिनुपर्छ, त्यो पुगेपछि दिनुपर्छ, पुगेपछि यदि मैले दिँदैन भने त्यो उल्टो पर्न जान्छ होला, त्यो पनि भन्छन्, त्यो पनि उल्टो पर्छ, जस्तै यता माथि छ नि यो सुपा देउरालीको कथा त्यस्तै त्यस्तै कुरा हुन जान्छ यहाँ। अब यहाँको जुन भनौँ बलि दिन आयो भने घर लाग्यो भने बलि भनेपछि के को बलि दिन्छ? यहाँको भेडा दिन्छन्, भेडा हो ए, किनकि बरालाई भेडा चढ्छ भनेर हो, बगरमा पनि भेडा हो, यानि कुनै मन्दिरमा पूजा गर्न आयो भने दुई ठाउँ बलिदिनु पर्यो, परेन उनको भक्कल गरियो बगरको गरियो भने बगर पनि, बराको गरियो ए एउटा दिँदा अर्को रिसाउने कुरो त छैन ए। अब अरू यी जुन बलि नखाने मन्दिरमा पूजा गर्ने, पूजा गर्ने, पूजा भनेको नर्मल सामान्य केरा फुलहरू हजुर राख्न सकिन्छ, त्यो पूजा गर्ने जस्तै बुवा एउटा कुरा मनमा आयो बगर बाबाको कुरा गर्दाखेरि उनी यसै ठाउँमा विलय भएका हुन् त, खै यही ठाउँमा विलय भएको भन्छ ए, उनको कुनै समाधि केही छ है? छैन छैन है, यहाँको जुन सृष्टिकर्ताको समाधि छ यहाँ, अब हेर्ने म यही यतातिर कोठामा, ए हजुर हजुर, यहाँको सृष्टिकर्ता एउटा बाबा माई रहेछ, माईकुटी भन्ने कारण त्यही गरेको यहाँ माईकुटी भन्छ, उनले भनौँ यी बगैँचा यी बुट्टाहरू यी सब तिनै बाबाका हुन्, इन्डियाकै हुन् ए, उनी बितेपछि यहाँ पुजारी फिरेका फेरि है मान्छे फिरेको फेरि यहाँ त्यति राम्रो चलेको छ, अनि अहिले फेरि समितिमा चलो हजुर मन्दिर समितिमा चल्दा त पुजारी पनि अब त्यत्तिकै लोत्रिन्छ, जो बसे पनि लोत्रिन्छ, मलाई त केही जाइन्न भनिदिएछु, मलाई त केही मतलब भएन, ठिक हो, अरू अरू आउँछन् हेर्नुहोस् यहाँ बस्न भनेर कति दिन्छन् तलब के गर्छन् मलाई सोध्छन्, तलब त तिमीहरूलाई भरि पनि दिन्छन् भने अब दिन्छन् कि के नदिने अनि के दिन्छन् हो त्यस्तो छ, ठिक हो। अनि जस्तै बुवाको पहिले घर कहाँ हो बुवा? पहिले त बागलुङ, बागलुङ, अहिले यहाँ रिहारमै बस्नुहुन्छ होइन? अहिले रिहार बस्छु, यहाँको घरको म बताइदिइसकेको छु हजुर हजुर, मेरो यहाँ राजपुर गाविस घर हो, म जन्मेको बागलुङ, बागलुङ हजुर। यो पूजा पूजा पाठमा हजुर लागे कति वर्ष भयो? नै सम्पूर्ण जीवनमा आफ्नो जीवनमा त मैले अब यस्तै भनौँ त
कर्मकाण्ड त गरिराख्नु भएको थियो, कर्मकाण्ड त गरिसकेँ जुन मन्दिरमा बसेको दुई वर्ष भयो। अनि यो मन्दिरको मैले के भयो यसको मेरो पनि एउटा अर्थ एकान्त भएर मन्दिरमा बसेँ। ए हजुर हजुर, नभए मेरो शरीरमा जन्मेदेखि माछा मासु यस्ता यस्तै पनि मेरो चलेन चलेन हजुर चलेन चल्ने नचलेको पहिलेदेखि। अहिले मेरो छोराहरूले छोरीहरूले सबैले खान्छ, मैले भन्दिनँखेरि मेरो बुहारीहरू पनि खान्छन् सबैले खान्छ। नभए मेरो मन्दिरमा हिँड्न पऱ्यो नि होइन, एकजनाको एकजना गएपछि त्यो एक्लोपना हुन्छ, एक्लोपना भएपछि म मन्दिरमा आनन्द हुन्छ। ए एक्लोपनको साथ भनेपछि मन्दिर भयो, मन्दिर अब साथ मन्दिर अरू केही पनि भएन। हजुर, जस्तो बुवा यो मन्दिरमा मेला लाग्ने बेलामा सुरक्षाको हिसाबले कतिको सुरक्षा हुन्छ? सुरक्षा हुन्छ, बहुत राम्रो हुन्छ है। मन्दिरको समिति पनि छ बुवा? समिति छ नि। समितिको नाम के होला? यो रविन्द्र केसी होइन, उहाँ त अध्यक्ष हुनुभयो। यो समितिको नाम बगार बाबा केही समिति के यस्तो हुन्छ नि केही छ? ए अनि मन्दिरको अवस्था हामीले हेऱ्यौँ बुवा होइन, अलिकति जीर्ण अवस्थामा छ। जीर्ण भनेको किन यस्तो सम्भार नगरेको होला त? नआएर माथिहरू नहेरेर सरकारले सम्बन्ध निकालेर नहेरेर जनताले हेरेर त यो हुने छैन छैन, एउटै यस्तो हेर्न हुने भन्ने त्यही शिवालय मन्दिर मात्रै हो, अरू कुनै छैन। त्यो पनि कसैले बनाइदिएको हो? यो रोड विभागले बनाइदिएको। ए ओके, मूर्ति शिवजीको मूर्ति भेटाएर रोप्दाखेरि हजुर हजुर लगाएर त्यो थुम्को पनि त्यस्तै थियो अरे, अर्को पनि त्यहाँ लगाएर बनाइदिएको। ल बुवाले राम्रो कुरा जानकारी दिनुभयो र समय दिनका लागि बुवालाई धेरै धेरै धन्यवाद बुवा। हुन्छ हस्।